सेवाहरू नमस्कार। लालिगुराश न्युज भ्यू युट्युब च्यानलबाट सम्पूर्ण दर्शक हेर्नुको लागि चाहिँ यहाँ माथि अल बटन सर्च गर्नुहोस्। यसरी आउँछ। तपाईले कतिवटा च्यानल सब्स्क्राइब गर्नुभएको छ भनेर यसरी देखिन्छ। मैले यति धेरै
सब्सक्राइब भनेर तपाईको च्यानल पनि राम्रो हुन्छ, उनीहरूलाई पनि राम्रो हुन्छ, कसले सपोर्ट गर्यो भनेर सबैलाई थाहा हुन्छ। यसरी देखाउँछ। धन्यवाद सम्पूर्ण